प्यारा विद्यार्थी, आज फेरि अर्को भिडियोमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी क्लास 12 को ट्रिगोनोमेट्री लेसन अन्तर्गत सोल्युसन अफ ट्रायंगल को बाँकी रहेका प्रब्लमहरू सल्भ गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले क्वेशन नम्बर 1 देखि क्वेशन नम्बर 3 सम्म कम्प्लिट गरेका छौँ भने आजको भिडियोमा हामी क्वेशन नम्बर 4 बाट क्रमशः गर्दै गर्दै लानेछौँ र क्वेशन नम्बर 4 र 5 आजको हाम्रो भिडियोको टार्गेट रहेको छ र यो दुईटा प्रब्लमहरू आज हामी क्वेशन नम्बर 4 र 5 मा समावेश भएका प्रब्लमहरू अब आज हामी सल्भ गर्दै अगाडि बढ्नेछौँ। सबैभन्दा पहिला हामी क्वेशन नम्बर 4 मा जाउँ। क्वेशन नम्बर 4 इस प्रकार रहेको छ, इफ 4 को 1 if a is equal to 2 b is equal to 4 and c is equal to 60 degree find a and b भनेको छ। यो a यो b र यो a र यो b भनेको साइड दिएको छ। यो क्यापिटल c भनेको चाहिँ एंगल हो, क्यापिटल a र क्यापिटल b भनेको पनि एंगल हामीले थाहा पाउनु पर्नेछ। अब यसको सल्युसन यसरी गरौँ। सल्युसन हियर पहिला गिवन लेख्नुहोस्। गिवन के छ हेर्नु त, a is equal to 2 b is equal to कति छ 4, यो c क्यापिटल c is equal to कति 60 डिग्री छ। हामीले निकाल्नु पर्ने a is equal to what र b is equal to what, यति हामीले यो निकाल्नु पर्ने छ, b is equal to what। अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा एंगल c हामीलाई थाहा छ, एंगल a र एंगल b निकाल्नु छ। अब a र b साइड थाहा छ, एंगल c हामीलाई थाहा छैन। अब यसो गरौँ न, यहाँ के गरौँ भने नाउ युजिङ साइन भन्दा नि कोसाइन ल युज गरेर हेरौँ है। के युज गर्ने यहाँ कोसाइन ल। कोसाइन ल, कोसाइन लले के भन्छ त, c एंगल हामीलाई थाहा भएको हुनाले cos c चाहिँ लियौं। cos a र b किन नलिएको त भन्दा cos a र b लिनलाई हामीलाई ab एंगल कति छ भन्ने थाहा छैन, त्यसैले cos c नै लिएको। cos c इज इक्वल टु के हुन्छ, कोसाइन लले के भन्छ त भन्दा cos c इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर माइनस c स्क्वायर अपन 2ab हुन्छ। यो कोसाइन लले भन्छ, तपाईलाई थाहा छ। और यहाँ मैले यतापट्टि लेखेँ cos c भनेको कति डिग्री लेख्न पाइन्छ 60 डिग्री इज इक्वल टु a स्क्वायर भनेको कति हेर्नु त 2 को स्क्वायर, 2 स्क्वायर भनेको कति 4, अनि प्लस b स्क्वायर भनेको 4 स्क्वायर, त्यो भनेको कति छ 16 छ, माइनस c स्क्वायर हामीलाई थाहा छैन, त्यो c स्क्वायर नै लेखौँ। अनि अपन कति 2 इन्टु a भनेको कति 2 इन्टु b भनेको कति 4, व्हिच इज इक्वल टु कति हुने हो त अब cos 60, अथवा मैले यतापट्टि तल लेखेँ है। और cos 60 को भ्यालु हाल्दिनु त, cos 60 भनेको 1/2 हो, इज इक्वल टु 16 र 4 ले 20 माइनस c स्क्वायर अपन 2 टु ज 4 4 ज 16 हुने भयो यहाँ। और अब यो 2 1 ज 2 2 8 ज 16 भयो, क्रस मल्टिप्लाई गर्ने हो भने 8 इज इक्वल टु 20 माइनस c स्क्वायर हुन्छ। और c स्क्वायर लाई अगाडि राख्दिने भने c स्क्वायर इज इक्वल टु 20 माइनस 8 हुन्छ। और c स्क्वायर इज इक्वल टु कति भयो 20 माइनस 8 भनेको 12 भयो। और c इज इक्वल टु कति भयो त √12 भयो। यहाँ प्लस माइनस 12 हुँदैन है, माइनस 12 हुन सक्दैन यहाँ, किनकि हुन त के हुन्थ्यो प्लस माइनस 12 को होल स्क्वायर भनेको 12 हुन्थ्यो, र यहाँ c को भ्यालु त प्लस माइनस 12 हुनुपर्ने हो, √12 हुनुपर्ने। त्यसो किन भएन त भन्दा यो c भनेको चाहिँ साइड हो, साइड लेन्थ हो, लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। सो त्यसलाई हामी के भन्दैनौँ माइनस चाहिँ लिँदैनौँ हामी। c इज इक्वल टु √12 चाहिँ के भयो त c को भ्यालु भयो। अब a पनि आयो, b पनि आयो र c पनि आयो। अब हामीलाई के चाहिएको छ भन्दा a र b चाहिएको छ। यसको लागि तपाईँ यसरी नै cos a गरेर कोसाइन ल लगायो भने cos a इज इक्वल टु यस्तै फर्मुला लगायो भने त्यहाँबाट a को भ्यालु आउँछ, एंगल a आउँछ। तर त्यो भन्दा अलि छोटो हुन्छ, साइन ल लगाउँ त AGAIN again using sin law
साइनलाई लगाइदिनुस् त। साइनलाई लगाउनलाई एउटा हामीले एंगल ए लिनु पर्यो हैन। सो ए अपन साइन ए हुने भयो इजिकल टु अर्को के लिनु पर्यो बी लिन पाइएन किनकि बी एंगल हामीलाई थाहा छैन। सो अर्को के थाहा छ हामीलाई सी थाहा भएको हुनाले एउटा चाहिँ थाहा भएको लिनु पर्यो सी अपन साइन सी। और के हुन्छ त ए यसलाई चाहिँ क्रस मल्टिप्लाई गरिदिने हो भने के हुन्छ भन्नु त के हुने भयो सी सी साइन ए क्रस मल्टिप्लाई गरेको है इजिकल टु बी साइन सी बी साइन सी। और यहाँबाट हामीले साइन ए को भ्यालु निकाल्नु पर्यो भने के हुन्छ त साइन ए इजिकल टु बी साइन सी अपन के हुने भयो यो सी उता जाँदा अपन सी बी साइन सी अपन सी हुने भयो। और अब साइन ए इजिकल टु के हुने भयो त बी भनेको कति छ 4 4 इन्टु साइन सी भनेको साइन सी भनेको कति डिग्री हेर्नु त 60 डिग्री 60 डिग्री अपन सी भनेको हामीले कति निकालेको छौं √12 कति आयो त √12। और यहाँ फेरि के हुन्छ त साइन ए इजिकल टु के हुने भयो हेर्नु त 4 इन्टु साइन 60 भनेको कति हो √3/2 हो अपन √12 ठीक छ 2 2 जा 4 इजिकल टु 2 इन्टु यसलाई हामी यसरी लेख्न सक्छौं एउटै रुट भित्र 3/12 किन √3 यो 2 बाहिर आइहाल्यो √3 अपन √12 अथवा यो के हुन सक्छ त 2 इन्टु स्क्वायर रुट अन्डर 1/4 किन 3 4 जा 12 हुन्छ। और साइन ए इजिकल टु कति हुने भयो त 2 इन्टु 1/2 हुने भयो √4 भनेको कति हो 2 √1 भनेको 1 भइहाल्यो √4 भनेको 2 हैन यो 2 2 क्यान्सल भयो। और साइन ए इजिकल टु 1 भनेको कति हो साइन 90 डिग्री हो दैट इम्प्लाइज ए इजिकल टु कति भयो त 90 डिग्री भयो। ए को भ्यालु कति आयो ए को भ्यालु चाहिँ यसरी यहाँ 90 डिग्री आयो। ए अपन साइन ए इजिकल टु सी अपन साइन सी अनि सी साइन ए इजिकल टु यहाँनिर अलिकति मिस्टेक हो हेर्नु त सी साइन ए इजिकल टु ए साइन बी हुनुपर्ने हो ए साइन सी हुनुपर्ने हो तर यहाँ भयो कि बी साइन सी भयो हो यो मिस्टेक भयो यसलाई सच्याउँ ल। यो के हो भन्दा ए हुनुपर्ने ठाउँमा बी भयो यसलाई सच्याउँ त ल यो पनि होइन अनि यो पनि नहुने भयो यहाँ पनि यो नहुने भयो है यताको पनि मैले मेटाइदिएँ यो सचिन्छ के हुने भयो हेर्नु त यो क्रस मल्टिप्लाई सी साइन ए इजिकल टु ए साइन सी हुन्छ ए साइन सी। और साइन ए इजिकल टु ए साइन सी अपन सी हुने हो यहाँ ए हुने हो ए साइन सी अपन सी हुने हो। अनि ए भनेको कति लेख्नु पर्यो हामीले 2 लेख्नु पर्यो ए भनेको कति लेख्नु पर्यो 2 साइन सी भनेको साइन 60 अपन सी भनेको √12 ठीक छ साइन ए इजिकल टु 2 अब यहाँ 2 हुन्छ साइन 60 भनेको त्यो 2 2 क्यान्सल अनि के भयो हेर्नु त यहाँ चाहिँ के हुने भयो त यो 2 चाहिँ अगाडि भएन 3/12 हुने भयो यो भनेको कति हो 1/4 यो भनेको 1/2 हुने भयो। अब हामी के लिन सक्छौं त 1/2 भइसके पछाडी यसलाई हामीले के लेख्न पाउने भयो हेर्नु त यहाँनिर अलिकति मिस्टेक भयो है सुरुमै मिस्टेक भएकोले साइन ए इजिकल टु के हुन्छ अब साइन इजिकल टु 1/2 1/2 भनेको साइन कति डिग्री हो साइन त 30 डिग्री हो दैट इम्प्लाइज ए इजिकल टु कति भयो त 30 डिग्री भयो है। देयरफोर अब हाम्रो सी इजिकल टु 60 ए इजिकल टु 30 भएपछि बी इजिकल टु कति हुने भयो त 180 डिग्री माइनस 60 डिग्री प्लस 30 डिग्री इजिकल टु 180 डिग्री माइनस 90 डिग्री इजिकल टु कति 90 डिग्री। देयरफोर हाम्रो ए इजिकल टु कति हो त एंगल 30 डिग्री आयो बी इजिकल टु कति आयो
90 डिग्री आयो र सी इज इक्वल टु कति छ 60 डिग्री दिएको छ। ल ए र बी हामीले यसरी सल्युसन निकाल्यौँ। सी त नलेखे नि हुन्छ यहाँ। ए भनेको 30 डिग्री, बी भनेको 90 डिग्री। यसरी चाहिँ हामीलाई चाहिएको एङ्गलहरू हामी निकाल्न सक्छौँ। ल नेक्स्टमा जान्छौँ अब हामी। ल सुरुमा हामीले यहाँ कोसाइन ल युज गर्यौँ। कोसाइन ल युज गरेर त्यहाँबाट सी को भ्यालु निकाल्यौँ। त्यस पछाडि साइन ल युज गरेर चाहिँ यो साइन ल युज गरेर त्यहाँबाट चाहिँ एङ्गल ए को भ्यालु निकाल्यौँ। एङ्गल ए को भ्यालु निस्केपछि एङ्गल चाहिँ बी को भ्यालु निकाल्न त केही समस्या छैन। ल नेक्स्टमा जान्छौँ हामी। नेक्स्टको 4 को आई भनेको यस प्रकार छ क्वेसन। सल्युसन टू साइड्स अफ अ ट्रायंगल आर दिस एन्ड दिस। यो एउटा साइड हो, यो अर्को साइड हो। एन्ड द इन्क्लुडेड एङ्गल इज 60 डिग्री। यो भनेको यसरी बुझौँ है फिगरबाट। यो एउटा ट्रायंगल हो। यो टू साइड भनेको एउटा कति छ त मानौँ √3 + 1 छ। यो कति छ √3 - 1 छ। एन्ड द इन्क्लुडेड एङ्गल इज 60 भनेको यो एङ्गल, यो दुईटा लाइनको बिचमा इन्क्लुड गर्ने एङ्गल यो चाहिँ कति 60 डिग्री। यो अरू एङ्गललाई लेख्न पाइएन है। यो 60 डिग्री चाहिँ यो दुईटा लाइनले बनाउने एङ्गल हैन, दुईटा लाइनले इन्क्लुड गर्ने एङ्गल चाहिँ 60 डिग्री छ। सल्भ द ट्रायंगल। अब यसलाई ए बी सी भन्न सक्छौँ हामी हैन। यसलाई एबीसी भन्न सक्छौँ। अनि अब सल्भ भनेपछि यो ए को अपोजिट यो ए भइहाल्यो, यो सी को अपोजिट सी भइहाल्यो, बी को अपोजिट बी भइहाल्यो। ल बी छ, ए दिएको छ, एङ्गल सी दिएको छ। अब यो स्मल सी निकाल्नु पर्यो अनि एङ्गल ए र एङ्गल बी निकाल्नु पर्यो। ल हियर अब के भन्नु त भन्दा टू साइड्स अफ अ ट्रायंगल हैन। consider a triangle ABC. Consider angle ABC where हैन के हुन्छ त एङ्गल C इज इक्वल टु 60 डिग्री हैन। अनि C को छेउछेउको दुईटा लाइनहरू A इज इक्वल टु कति √3 + 1 एन्ड B इज इक्वल टु कति √3 - 1। यो दुईटा तीनटा कुराहरू हामीलाई दिएको छ। नाउ अब अघिकै जस्तो गरेर युजिङ कोसाइन ल गर्दियौँ त। कोसाइन ल गर्ने भने कस के लिनु पर्यो सी एङ्गल थाहा भएको हुनाले कस सी इज इक्वल टु हामी के भन्छौँ कस सी को फर्मुला भन्नु त कोसाइन ल भन्नु त a² + b² - c² / 2ab। और कस सी को ठाउँमा कति डिग्री भन्न पाइयो 60 डिग्री इज इक्वल टु ए भनेको कति ए भनेको √3 + 1 को होल स्क्वायर अनि प्लस बी भनेको कति √3 - 1 को होल स्क्वायर माइनस अब यो c² हामीलाई थाहा छैन हैन। c² लाई हामी c² नै लेख्छौँ। यहाँ भनेको कति त c² है, यो ए हो। त्यो c² भयो अपन के हुन्छ अपन 2ab 2 * a भनेको कति √3 + 1 b भनेको कति √3 - 1 हुने भयो। और cos c भनेको कति cos 60 भनेको कति 1/2 cos 60 भनेको कति त 1/2 अनि cos 60 भनेको 1/2 भइसके पछाडि बाँकी के रहन्छ हेर्नु त यो a + b को होल स्क्वायरमा खोल्दिनु त तपाईले के हुन्छ √3 को स्क्वायर भनेको 3 + 2 √3 + 1 को स्क्वायर भनेको 1 प्लस √3 को स्क्वायर भनेको 3 माइनस 2 √3 + 1 माइनस c² अपन 2 हैन। यहाँ हेर्नु है a + b a - b जस्तो छ त्यो भनेको a² माइनस b²। a² भनेको √3 को स्क्वायर 3 माइनस 1 को स्क्वायर भनेको 1 और 1/2 इज इक्वल टु के हुने भयो 3 र 1 जोड यो र यो क्यान्सल 3 1 ले 4 4 3 7 7 मा 4 मा 3 जोडे 7 7 मा 1 जोडे 8 अपन तल कति 2 * 2 * 2
3 मा 1 घटाए 2 माइनस यहाँ कति c स्क्वायर, यो एउटा 2 र एउटा 2 क्यान्सल, के रह्यो हेर्नु त, एउटा 2 क्यान्सल भएपछि क्रस मल्टिप्लाई गर्दा 2 इज इक्वल टु 8 माइनस c स्क्वायर रह्यो, और c स्क्वायर इज इक्वल टु 8 माइनस 2, और c स्क्वायर इज इक्वल टु 8 माइनस 2 भने कति 6, और c इज इक्वल टु कति त √6 हुने भयो। c को भ्यालु कति आयो √6 आयो। अगेन अब अहिले जस्तो गरेर साइनलाई युज गर्नु, युजिङ साइन ल, साइन ल लगाउनु त, साइन ल लगाउँदा तीनटै रेशियो लिइराख्नु पर्दैन, कुनै दुईटा रेशियो लिए हुन्छ है। दुईटा रेशियोमा पनि हामीले एउटा रेशियो कुन लिनु पर्यो त भन्दा जसको साइड पनि थाहा छ एंगल पनि थाहा छ, त्यस्तो भनेको के होला, साइड पनि थाहा भएको एंगल पनि थाहा भएको भनेको सी, सी हामीलाई साइड पनि थाहा छ, सी एंगल पनि थाहा छ भनेपछि एउटा के लिन्छौँ हामी सी अपन साइन सी लिन्छौँ, अर्को ए र बी मध्ये जुन लिए पनि हुन्छ। ल मैले के लिदिएँ ए अपन साइन ए इज इक्वल टु सी अपन साइन सी है। और यहाँबाट क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ, यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने हामीले त यहाँबाट साइन ए निकाल्नु छ, सो सी साइन ए इज इक्वल टु ए साइन सी हुने भयो। और यहाँ के हुन्छ हेर्नु त साइन ए इज इक्वल टु ए साइन सी अपन सी हुने भयो। और साइन ए इज इक्वल टु ए भनेको कति छ, ए भनेको माथि हेर्नु √3 प्लस 1 छ, इन्टु साइन सी भनेको कति छ 60 डिग्री छ, अपन सी, सी भनेको कति √6, सी भनेको √6। और साइन ए इज इक्वल टु √3 प्लस 1 यो भइहाल्यो, इन्टु साइन 60, साइन 60 भनेको चाहिँ कति हो त भन्दा साइन 60 भनेको √3/2 हो, साइन 60 भनेको √3/2 अपन यहाँ कति छ √6 छ। और साइन ए इज इक्वल टु कति हुने भयो त भन्दा साइन ए इज इक्वल टु यसलाई यसरी लेखौँ एकचोटि √3 प्लस 1 √3 अपन 2 माथि इन्टु यसलाई मिलाएर लेख्ने हो भने 1 अपन √6 भनेको √2 इन्टु √3 हुन्छ। और साइन ए इज इक्वल टु कति हुने भयो, यहाँनिर कुन कुन काटिन्छ हेर्नु त, यो √3 र यो √6 लाई हामीले के लेख्यौँ भन्दा √2 इन्टु √3 लेख्यौँ है, यो यसरी काट्न सजिलो हुने भएकाले। साइन ए इज इक्वल टु के भयो त भन्दा √3 प्लस 1 अपन 2√2, √3 प्लस 1 अपन 2√2 भयो। साइन ए इज इक्वल टु √3 प्लस 1 अपन 2√2 भयो। अनि यो भनेको के हुन्छ अब हेर्नु त, साइन ए इज इक्वल टु यो भनेको साइन 105 डिग्री हुन्छ, √3 प्लस 1 अपन 2√2 भनेको के हो साइन 105 डिग्री। देयरफोर के हुने भयो त ए इज इक्वल टु कति 105 डिग्री, ए इज इक्वल टु 105 डिग्री भयो। यसरी हामीले ए भन्ने एंगलको चाहिँ मेजरमेन्ट निकाल्यौँ, ए भनेको 105 डिग्री आयो। अब सी हामीलाई थाहा छँदैछ, अब हामी 180 बाट घटाएर बी पनि सजिलै निकाल्न सक्छौँ है। ल यसलाई सेभ गर्नु, अब हामी नेक्स्टमा जाउँ। अब हेर्नु है फेरि एगेन के हुन्छ त भन्दा मैले यति मेटाएँ। देयरफोर अब हामीलाई के चाहियो, ए निकाल्यौँ, सी दिएकै थियो, बी इज इक्वल टु अब के भन्न सक्छौँ हामी 180 डिग्री माइनस अब बी सी भनेको 60 डिग्री प्लस कति 105 डिग्री इज इक्वल टु के हुन्छ 180 डिग्री माइनस यो भनेको 165 डिग्री कति 165, 180 मा 65 घटाउँ त 10 मा 5 जोडे 70 80 15 डिग्री हो 15 डिग्री। देयरफोर दुईटा भ्यालुहरु के आयो, एंगल ए इज इक्वल टु 105 डिग्री आयो
अनि एंगल बी इज इक्वल टु कति 15 डिग्री आयो। अल्सो अझै हामीले सल्भ द ट्रायंगल भनेको हुनाले एउटा कुरा के निकाल्न बाँकी छ अझै यो ए र बी थाहा छ, दुईटै एंगल निकाल्यो, यो सी एंगल साइड सी निकाल्न बाँकी छ। अब साइड सी को लागि हामी के गरौँ त भन्दा साइड सी को लागि एउटा साइन लियौँ। अल्सो साइड हैन साइड सी अघि आएको छ होला हैन, साइड सी त हाम्रो √6 आइसकेको छ नि हैन। अब परेन, यहाँ के गर्दिने, यो हाम्रो कम्प्लिटै भयो हैन। एन्ड सी इज इक्वल टु चाहिँ कति, यो चाहिँ स्मल सी है, स्मल सी इज इक्वल टु चाहिँ √6। यो हामीले सबै निकालेर सक्यौँ। ल ए पनि आयो, बी पनि आयो, सी पनि आयो। यो चाहिँ साइड सी, यो ए र बी चाहिँ एंगल सी। ल एंगल डिग्रीमा हुने भयो, साइड चाहिँ यसरी डिग्रीमा हुँदैन। ल यो 2 नम्बर पनि हामीले कम्प्लिट गर्यौँ। अब हामी नेक्स्टमा जान्छौँ। नेक्स्ट भनेको 3 नम्बर। 3 नम्बरलाई हेरौँ सल्युसन। के छ क्वेसन, गिवन ए इज इक्वल टु √57। हियर के लेख्नु पर्यो त, गिवन लेख्नु पर्यो नि त पहिला। ए इज इक्वल टु √57 अनि एंगल ए इज इक्वल टु कति 60 डिग्री। र अर्को के छ त, यो एरिया अफ ट्रायंगल है, डेल्टा भनेको के हो, एरिया अफ ट्रायंगल इज इक्वल टु 2√3 अनि हामीले निकाल्नु पर्ने बी इज इक्वल टु वाट र सी इज इक्वल टु वाट। यति छ। अब ए दिएको छ, साइड ए दिएको छ हैन, एंगल ए दिएको छ, एरिया अफ ट्रायंगल दिएको छ, यो त एरिया हो नि त, डेल्टा भनेको के हो एरिया। अनि बी र सी निकाल्नु पर्ने छ। नाउ वी हैव, अब हामीलाई के थाहा छ, हामीलाई के थाहा छ भने ए इज इक्वल टु 2r sin a भन्ने थाहा छ। यहाँ a को भ्यालु भएकाले मैले a इज इक्वल टु 2r sin, यो साइन ल हो, यो के हो साइन ल हो। और यहाँबाट r इज इक्वल टु निकाल्नु पर्यो भने के हुन्छ, r इज इक्वल टु a अपन 2 sin a हुन्छ कि हुँदैन। r इज इक्वल टु के हुने भयो, a अपन 2 sin a हुने भयो। इज इक्वल टु a भनेको कति छ, √57 छ, अपन 2 sin a भनेको कति छ 60 डिग्री छ, इज इक्वल टु √57 अपन 2 sin 60 भनेको कति √3/2, 2 क्यान्सल। यो के भयो त, एउटै रुट भित्र 57 अपन 3 भयो। घटाउँदा कति हुन्छ, डिभाइड गर्दा कति हुन्छ, 3 1 इज 3 अनि 2 रह्यो 27, 3 9 जा 27, √19 आयो। यो √19 चाहिँ के हो त भन्दा r को भ्यालु हो। r भनेको के हो, मैले अस्ति सुरुमै तपाईलाई बताएको छु, सर्कम रेडियस है। अब हामीले निकाल्नु पर्ने r त होइन, निकाल्नु पर्ने त हामीलाई के हो, b र c हो। अब के गर्छौं भने अल्सो, अब हामीलाई अर्को थाहा भएको कुरा के छ त, डेल्टा थाहा छ नि त, यसलाई पनि युज गर्नु पर्यो। डेल्टा इज इक्वल टु के हो त भन्दा एरिया, एरिया के होला, जसको एबीसी थाहा छ, आर थाहा छ भने एरिया निकाल्न हामी के गर्छौं त, एबीसी अपन आर गर्छौं, आर मात्रै हैन 4r, एबीसी अपन 4r गर्छौं है, एबीसी अपन 4r। और यहाँनिरबाट हामीलाई के थाहा छ भन्दा क्रस मल्टिप्लाई गर्यो भने एबीसी इज इक्वल टु 4 डेल्टा आर हुन्छ। और अब यहाँ थाहा भएको कुरा हामीलाई ए हो, ए लाई उता लाग्ने हो भने बीसी बाँकी रहन्छ, बीसी इज इक्वल टु के हुने भयो त 4 डेल्टा आर अपन ए हुने भयो। और बीसी इज इक्वल टु के 4 इन्टु डेल्टा भनेको कति 2√3 इन्टु आर भनेको कति √19 अपन ए भनेको कति त √57, रुट कति 57। अनि के हुन्छ हेर्नु है, यो भनेको 4 2 जा 8 इन्टु यो 19 तिया 57 नै हो हैन, अपन √57, यो क्यान्सल इज इक्वल टु 8। देयरफोर के लेख्न पाइयो त, बीसी इज इक्वल टु 8। यो एउटा यसलाई डट डट गरेर 1 भनिराखौँ। बीसी इज इक्वल टु कति आयो 8 आयो। अब हाम्रो त बीसी इज इक्वल टु 8 निकाल्ने भन्दा नि बी र सी को एक्चुअल भ्यालु निकाल्ने हो। अगेन अब के गरौँ भने यहाँनिर हामीले थाहा भएको एंगल भनेको के हो, ए एंगल थाहा छ। सो
कोसाइन ल लगाउँ, कोसाइन ल लगाउँदा cos a लिनु पर्यो। cos a भयो भने के हुन्छ, b स्क्वायर प्लस c स्क्वायर माइनस a स्क्वायर हुन्छ अपन 2bc हुन्छ। त्यसो भने के हुन्छ त भन्दा इम्प्लाइज cos a भनेको कति डिग्री, 60 डिग्री इज इक्वल टु b स्क्वायर भनेको कति है, b स्क्वायर हामीलाई थाहा छैन, b स्क्वायर लेख्छौँ प्लस c स्क्वायर माइनस, अब c भनेको कति छ, कति आएको छ c हैन, a भनेको कति छ √57, √57 को स्क्वायर भनेको कति हुन्छ 57 हुन्छ, अनि अपन 2bc अपन कति 2, b भनेको कति, bc भनेको त 8 हो नि त, हेर्नु त bc भनेको कति हो 8, 2 इन्टु 8 है, फ्रम 1 कहाँबाट त्यो 8 लेख्यो त भन्दा 1 बाट। अब cos 60 भनेको कति, cos 60 भनेको 1/2 इज इक्वल टु b स्क्वायर प्लस c स्क्वायर माइनस 57 अपन कति 2 इन्टु 8, यो 2 र 2 क्यान्सल, क्रस मल्टिप्लाई गर्ने हो भने b स्क्वायर प्लस c स्क्वायर माइनस 57 इज इक्वल टु कति 8 बाँकी हैन, और के हुने भयो त b स्क्वायर प्लस c स्क्वायर इज इक्वल टु 57 उता जाँदा 57 र 8 जोड्यो भने कति त 57 र 8 जोड्यो भने 65, 8 7 15 को 5 क्यारी ओभर 1 65 ल, यसलाई डट गरेर 2 दिउँ है, यो 1 माथिको 1 भयो, यो 2 भयो ल। अझै हाम्रो b र c को भ्यालु आउन सकिरहेको छैन। अगेन अल्सो अब हामी के गर्छौं त भन्दा, अब हामीलाई एउटा कुरा थाहा छ, हामीलाई के थाहा छ भने, हामीलाई थाहा के छ भने a स्क्वायर माइनस b स्क्वायर हो भने हामी के लेख्न सक्छौं a प्लस b को होल स्क्वायर माइनस 4ab लेख्न सक्छौं है, a स्क्वायर माइनस b स्क्वायर इज इक्वल टु a प्लस b को होल स्क्वायर माइनस 4ab लेख्न पाइन्छ। यो हामीले पहिला नै पढेको कुराहरू हो। त्यसैले अब म यहाँ के गर्दैछु भने अल्सो यो b स्क्वायर माइनस c स्क्वायर को होल स्क्वायर बराबर के लेखिदिन्छु, यहाँ b स्क्वायर प्लस c स्क्वायर छ। अब हामीले यसलाई सल्भ गर्नको लागि के खोज्दैछौँ भन्दा b स्क्वायर माइनस c स्क्वायर को होल स्क्वायर इज इक्वल टु के लेख्न पाइन्छ त, यसको होल स्क्वायर है, यहाँ पनि यहाँ उल्टो भयो, यो a स्क्वायर माइनस b स्क्वायर नभएर के हो, यो के को हो त भन्दा a माइनस b को यो के हो भनेदेखि a माइनस b को होल स्क्वायर, a माइनस b को होल स्क्वायर इज इक्वल टु यति लेख्न पाइयो नि त, पाइएन। यसलाई सल्भ गर्ने भने a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ, अनि प्लस 2ab र माइनस 4ab भनेको माइनस 2ab हुन्छ, अनि त्यो भनेको a माइनस b को होल स्क्वायर हुन्छ। त्यसो भए यसलाई मैले यहीसँग कम्पेयर गरेँ, यसलाई हामीले यदि यो स्क्वायर यहाँ नलेख्ने भने त यता त रुट लेख्नु पर्यो नि त, स्क्वायर यहाँ नलेख्ने भने उता रुट लेख्नु पर्यो। सो मैले यहाँ पनि त्यही गरिदिन्छु ल, हेर्नु है, स्क्वायर म यता लेख्दिनँ, यो स्क्वायरको सट्टामा म के लेखिदिन्छु त उतापट्टि रुट लेखिदिन्छु, हुन्छ। इज इक्वल टु स्क्वायर रुट अन्डर के हुने भयो त, यहाँ हेर्नु न, a प्लस b को होल स्क्वायर भने जस्तो a भनेको त्यहाँ त b स्क्वायर छ, b स्क्वायर माइनस c स्क्वायर को प्लस है, प्लस होल स्क्वायर माइनस 4, अब b स्क्वायर c स्क्वायर हुने भयो, ab भनेको चाहिँ b स्क्वायर c स्क्वायर छ। यो फर्मुलामा लगेको है, ठ्याक्कै यही फर्मुलामा त्यसलाई चाहिँ हामीले कम्पेयर गर्यौं। a माइनस b इज इक्वल टु स्क्वायर रुट अन्डर a प्लस b होल स्क्वायर माइनस 4ab लेख्न पाए जस्तै b स्क्वायर माइनस c स्क्वायर को ठाउँमा हामीले स्क्वायर रुट अन्डर b स्क्वायर प्लस c स्क्वायर को होल स्क्वायर माइनस 4ab लेखेको ठाउँमा b स्क्वायर इन्टु c स्क्वायर, और b स्क्वायर माइनस c स्क्वायर इज इक्वल टु के हुन्छ हेर्नु त, स्क्वायर रुट अन्डर यो b स्क्वायर प्लस c स्क्वायर हुने कति आएको छ, यहाँ 65 को स्क्वायर आएको छ माइनस 4, अनि इन्टु bc भनेको कति हो, bc भनेको 8 हो, अनि 8 को स्क्वायर, 8 को स्क्वायर गर्नु पर्यो इज इक्वल टु इम्प्लाइज b स्क्वायर माइनस c स्क्वायर इज इक्वल टु, अब यति जम्मैलाई सल्भ गर्यो भने यो 65 को स्क्वायर माइनस
8 8 64 इन्टु 4 गरेर घटाएर यसलाई सल्भ गर्यो भने त्यो भनेको ठ्याक्कै कति आउँछ भन्दा तपाईँहरू क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। त्यो कति आउँछ? त्यो आउँछ 63। त्यो कति आउँछ? 63 आउँछ। यो हाम्रो इक्वेसन 3 हुन्छ। बी स्क्वायर माइनस सी स्क्वायर यो के हुन्छ? इक्वेसन 3 हुन्छ। ल यहाँसम्म हेर्नु त हामीले के गर्यौँ? यहाँ सुरुमा ए दिएको छ, यो दिएको छ, हामीले यहाँ साइन ल लगाएर ए इजिकल टु 2r साइन ए भनेको साइन ल हो, त्यहाँबाट r को भ्यालु निकाल्यौँ। r को भ्यालु यसरी कति आयो त? √19 आयो। अल्सो हामीले के गर्यौँ त? हामीले ट्रायंगलको एरिया दिएको हुनाले ट्रायंगल इजिकल टु हाम्रो फर्मुला के हो? एबिसी अपन 4r। अनि हामीले के गर्यौँ त? क्रस मल्टिप्लाई गर्यौँ। एबिसी इजिकल टु 4 डेल्टा r भयो हैन। अनि बीसीलाई मात्र यहाँ राख्यौँ र एलाई पछाडि लग्यौँ। एलाई पछाडि लाँदा के भयो? 4 डेल्टा r अपन ए और बीसी इजिकल टु 4 इन्टु डेल्टा भनेको 2√3 लेख्यौँ इन्टु r भनेको चाहिँ √19 अपन रुट ए भनेको 57 इजिकल टु 4 2 8। यो √19 र 3 मल्टिप्लाई गर्यो भने √57 57 काट्यो कति आयो? 8 आयो। बीसी इजिकल टु कति आयो त? 8 आयो। अब अगेन cos ए लियौँ हामीले, कोसाइन ल लियौँ। cos ए भनेको के हो त? बी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर बाई 2bc। अब यहाँनिर cos ए भनेको 60 डिग्री इजिकल टु यो भयो। अनि यहाँबाट के गर्यौँ त हामीले भन्दा cos 60 भनेको 1/2 बी स्क्वायर प्लस सी स्क्वायर माइनस 57 2 इन्टु 8 भइहाल्यो। और यहाँ क्रस मल्टिप्लाई गर्यौँ। बी स्क्वायर प्लस सी स्क्वायर माइनस 57 इजिकल टु 2 काट्यो 8 रह्यो 8। यसलाई उता लाँदाखेरि कति भयो त? 65। यो इक्वेसन 2 भयो है। अल्सो हामीले के लियौँ त? यहाँ त के लियौँ भने हामीलाई यो इक्वेसन कोसँग सल्भ गर्ने भन्दा अब अर्को एउटा इक्वेसन फाइन्ड गर्यौँ। हामीले के गर्यौँ? यहाँ बी स्क्वायर प्लस सी स्क्वायर छ, हामीले यहाँ बी स्क्वायर माइनस सी स्क्वायर। बी स्क्वायर माइनस सी स्क्वायर भनेको ए माइनस बी भने जस्तो सम्झिनु। ए माइनस बी। अब ए माइनस बी को स्क्वायर भयो भने हामी के लेख्न सक्थ्यौँ? ए प्लस बी को होल स्क्वायर माइनस 4ab लेख्न सक्थ्यौँ। अनि त्यो यहाँ स्क्वायर नलेख्ने हो भने यतापट्टि रुट हालिदिने हो। त्यसैले यहाँ के हुने भयो त? अब बी स्क्वायर माइनस सी स्क्वायर भनेको चाहिँ स्क्वायर रुट अन्डर बी स्क्वायर प्लस सी स्क्वायर को होल स्क्वायर माइनस 4b स्क्वायर इन्टु सी स्क्वायर हुने भयो। अनि और बी स्क्वायर माइनस सी स्क्वायर इज स्क्वायर रुट अन्डर बी स्क्वायर प्लस सी स्क्वायर भनेको कति छ? यहाँ 65 छ। 65 को स्क्वायर माइनस 4 भइहाल्यो। बीसी भनेको 8 छ अनि बी स्क्वायर सी स्क्वायर भनेपछि 8 को स्क्वायर हुने भएन त? 8 को स्क्वायर। यसलाई सल्भ गर्ने हो भने बी स्क्वायर माइनस सी स्क्वायर इजिकल टु कति आउँछ? यति यो रुट भित्रलाई सल्भ गर्ने हो भने 63 आउँछ। अब यहाँ हामीले दुईटा इक्वेसन एउटा यो दुईटा भेटायौँ। अब यसलाई र यसलाई सल्भ गरेर हामी बी र सी को भ्यालु निकाल्छौँ। ल हामी नेक्स्टमा अब यसकै अलिक तल जाउँ है हामी। अब के गर्ने रे? सल्भिङ के सल्भ गर्नु पर्यो? 2 and 3 2 and 3 we get सल्भ गर्नु त। ल 2 कति छ? बी स्क्वायर प्लस सी स्क्वायर इजिकल टु 65 छ। अनि 3 कति छ? बी स्क्वायर माइनस सी स्क्वायर इजिकल टु कति छ? 63 छ। यसरी सल्भ गर्ने भने यो र यो के भयो? क्यान्सल। यो 2b स्क्वायर इजिकल टु 63 मा 65 जोड्ने हो भने 63 मा 65 जोड्ने हो भने कति हुन्छ? 538 128 हुन्छ। और b स्क्वायर इजिकल टु कति हुन्छ? 128 अपन 2 हुन्छ। और यो भनेको कति हुन्छ? b स्क्वायर इजिकल टु 2 6 जा 12 2 4 जा 8 और b इजिकल टु कति भयो त? 8 भयो। b को भ्यालु पनि यसरी हामीले निकाल्यौँ है। बी र सी निकाल्नु भनेकोमा बी हामीले निकाल्यौँ हैन त? अल्सो अब के छ? एउटा बाँकी छ। वी हेभ बीसी इजिकल टु 8 भन्ने थाहा छ नि हामीलाई। और बी को ठाउँमा 8 लेख्छौँ इन्टु सी इजिकल टु 8 और सी इजिकल टु 8/8 और सी इजिकल टु कति भयो? 1। देयरफोर बी इजिकल टु 8 र सी इजिकल टु कति आयो? 1। यो हाम्रो एन्सर हो। ल यो पनि सजिलै छ, त्यस्तो गाह्रो छैन, बुझ्न मजाले सकिन्छ। ल यसरी हामीले 4 नम्बरमा रहेका 3टा क्वेसनहरूलाई सल्भ गर्यौँ। अब 5 नम्बरमा जान्छौँ हामी कहाँ जान्छौँ? अब क्वेसन नम्बर 5 मा जान्छौँ। क्वेसन नम्बर 5 यस्तो छ हेर्नु है। गिभन 1 नम्बरमा के गिभन छ भन्दा a इजिकल टु 3 b इजिकल टु 3√3 a इजिकल टु 30 छ हैन, 30 डिग्री छ। अनि 2 मा पनि त्यसै गरी दिएको छ, 3 मा पनि त्यसै गरी दिएको छ। प्रत्येकलाई हेरौँला अहिले। अनि के भनेको छ भने सल्भ द ट्रायंगललाई सल्भ गर्ने। अब थाहा नभएको चिजहरू निकाल्ने। सल्भ द ट्रायंगल भनेपछि फाइन्ड इन विच केस द सोलुसन इज एम्बिजियस। कुन केसमा चाहिँ सोलुसन एम्बिजियस छ?
इन विच केस देयर इज ओन्ली वान सल्युसन हैन। अब यो के हो त एम्बिजियस भनेको के हो, ओन्ली वान सल्युसन कति बेला हुन्छ भन्ने कुरा हामी प्रब्लम सल्भिङकै दौरानमा हेर्छौँ। ल हेर्नुहोस् अब 1 मा जान्छौँ हामी। सल्युसन सेम प्रोसेस हो, केही फरक छैन। हेयर के थाहा छ हामीलाई, a इजिकल टु 3 थाहा छ, b इजिकल टु कति थाहा छ 3√3 थाहा छ, र एङ्गल a कति थाहा छ 30 डिग्री थाहा छ। अब अरू कुराहरू हामीले पत्ता लगाउनु पर्ने छ। अब हामी के गर्छौँ त भन्दा हामीलाई a एङ्गल थाहा छ हैन, a र b दुईटा साइडहरू थाहा छ, a एङ्गल थाहा छ, a एङ्गल थाहा छ, a र b दुईटा साइडहरू थाहा छ भने युजिङ साइन ल गरौँ त, साइन ल गर्ने हो भने यो थाहा भएको a अपन साइन a भन्न पाइयो इजिकल टु हामीलाई अर्को b पनि त थाहा छ, थाहा भएको चाहिँ लेख्नु पर्यो, c नलेख्नु, यहाँ c हामीलाई थाहा छैन त्यसैले c नलेख्ने, b अपन cos b सरी b अपन साइन b के रे b अपन साइन b, और यहाँनिर क्रस मल्टिप्लाई गर्ने हो भने a साइन b इजिकल टु b साइन a हुन्छ, और साइन b इजिकल टु कति हुन्छ होला, साइन b इजिकल टु a होइन b साइन a अपन b साइन a अपन a हुने भयो। साइन b इजिकल टु के हुने भयो, b साइन a अपन a हुने भयो। और हेर्नु है साइन b इजिकल टु b भनेको कति छ 3√3 छ, इन्टु साइन a भनेको कति छ त 30 डिग्री छ, अपन कति a भनेको कति 3, यो 3 र यो 3 क्यान्सल, और साइन b इजिकल टु कति हुन्छ त √3 इन्टु साइन 30 भनेको कति हो 1/2 इजिकल टु कति हो त, और साइन b इजिकल टु √3/2 भयो। साइन b इजिकल टु कति भयो, साइन b इजिकल टु √3/2 भयो, और साइन b इजिकल टु √3/2 भनेको कति, साइन 60 डिग्री हो, 60 डिग्री पनि हो हैन, और यो भनेको साइन 120 डिग्री पनि हो, के पनि हो 120 डिग्री पनि हो हैन, साइन 60 पनि हो, साइन 120 डिग्री पनि हो। तपाईले क्याल्कुलेटरमा साइन 120 गर्नुभयो भने √3/2 नै आउँछ, साइन 60 गर्नुभयो भने पनि के आउँछ √3/2 नै आउँछ। अब हेर्नु त देयरफोर b को दुईटा भ्यालु पोसिबल भयो कि भएन, देयरफोर b इजिकल टु 60 डिग्री और कति डिग्री हुने भयो अर्को b इजिकल टु 120 डिग्री हुने भयो। दुईटा भ्यालु आयो हो कि हैन, दुईटा भ्यालु आइसके पछाडि अब यो दुईटै पोसिबल छ कि छैन त, यदि यो दुईटै पोसिबल छ भने यो सल्युसन चाहिँ के भयो त एम्बिजियस भयो हैन, यदि यो दुईटै पोसिबल छैन भने सल्युसन एम्बिजियस भएन। जस्तै b इजिकल टु 60 भयो भने के हुन्छ, एउटा 60 भयो भने अर्को कति छ, अर्को 30 छ हैन, 30 र 60 ले 90 हुने भयो, 90 अर्को 90 हुन्छ, जम्मा 180 भइहाल्यो हो कि हैन। 180 भन्दा सम तीनटाको सम नाग्छ त नाग्दैन। अर्को 120 लिने हो भने b 120 लिने हो भने यो अर्को a 30 छ हैन, 30 र 120 ले कति भयो 150 भयो, अर्को 30 होला 180 नै भयो हैन त। यो पनि पोसिबल छ, यो पनि पोसिबल छ। कस्तो भएको यो पोसिबल हुँदैन थियो, जस्तै एउटा एंगल यो 120 को 120 को ठाउँमा मान्लियौ कति आयो 140 आयो, 150 आयो, 160 आयो, अर्को कति छ हाम्रो, अथवा 150 आयो भनौँ न, अर्को कति छ 30 छ, 130 र 150 र 30 ले 180 भइहाल्यो, भयो कि भएन 180 भयो। अब अर्को एंगल चाहिँ कति हुने त, अर्को एंगल 0 डिग्री भएर त बन्दैन हैन त, 180 भन्दा तीनटाको सम नाग्न पनि भएन। सो यो भएको भए नट पोसिबल हुन्थ्यो, 150 आएको थियो भने यो पोसिबल हुन्थ्यो त हुँदैन थियो, तर 120 आउँदा पोसिबल भयो। दुईटै पोसिबल भयो भने यो सल्युसनलाई हामी के भन्न सक्छौं, एम्बिजियस भन्न सक्छौं। बोथ आर के लेख्ने पोसिबल। किन दुईटै पोसिबल भयो त भन्दा यो लिए पनि तीनटाको सम चाहिँ 180 भन्दा माथि जाँदैन हैन त। दुईटै जोड्दा 180 अथवा त्यो भन्दा बढी भएको भए
त्यो पोसिबल हुन्थेन एउटा चाहिँ। देयरफोर अब के लेख्न पाउँछौँ त हामी, द सोल्युसन इज के भन्ने एम्बिजियस, AMBIGUOUS, सोल्युसन इज एम्बिजियस। अब व्हेन, अब त्यसो भए त ए बी को भ्यालु त 60 पनि लिन पाइयो, 120 पनि लिन पाइयो। व्हेन बी इज इक्वल टु 60, अब ए को भ्यालु थाहा छ, बी को भ्यालु 60 भएपछि सी इज इक्वल टु के हुन्छ त 180 डिग्री माइनस, अनि माथि ए भनेको 30 डिग्री प्लस बी भनेको कति 60 डिग्री इज इक्वल टु 180 डिग्री माइनस 60 र 30 जोड्यो भने 90 डिग्री विच इज इक्वल टु 90 डिग्री। व्हेन बी अर्को पनि छ, बी को भ्यालु, बी इज इक्वल टु कति 120 डिग्री, सी इज इक्वल टु कति हुने भयो 180 डिग्री माइनस एउटा ए भनेको 30 डिग्री प्लस 120 डिग्री इज इक्वल टु 180 डिग्री माइनस यो जोड्यो भने 150 हुन्छ, 150 डिग्री हुन्छ, अर्को कति हुन्छ त 30 डिग्री हुन्छ। यसरी सी को बी को दुईटा भ्यालु, सी को दुईटा भ्यालु आउने रहेछ। अब के गर्ने, अब हामीले के निकाल्न बाँकी छ, अब सी निकाल्न बाँकी छ। सी निकालौं, एगेन सी निकाल्नको लागि हामीले युजिङ साइन ल गरौँ, युजिङ साइन ल। साइन लमा दुईटै थाहा भएको के छ हामीलाई, एंगल पनि थाहा भएको, साइड पनि थाहा भएको, एउटा ए अपन साइन नै भइहाल्यो, ए अपन साइन नै भइहाल्यो इज इक्वल टु ए अपन साइन नै भइहाल्यो इज इक्वल टु, अब बी थाहा छ त्यसो सी लिनु पर्यो, सी अपन साइन सी हुने भयो, के हुने भयो त सी अपन साइन सी हुने भयो। द्याट इम्प्लाइज ए भनेको कति छ, ए भनेको 3 छ, अपन साइन ए भनेको कति हो 30 डिग्री हैन, इज इक्वल टु सी हामीलाई थाहा छैन, अपन साइन सी भनेको कति, साइन सी भनेको हामी के लिन सक्छौं, सी भनेको त एउटा 90 लिन पाइयो, अर्को 30 लिन पाइयो हैन, साइन सी भनेको कति लियौं 90 डिग्री लियौं है, ए भनेको 30, सी भनेको 90। अब यहाँबाट क्रस मल्टिप्लाई गर्ने हो भने यता लेख्दै मैले, और सी साइन 30 डिग्री इज इक्वल टु 3 साइन 90 डिग्री, और सी इज इक्वल टु 3 इन्टु साइन 90 भनेको कति 1 हो, 1 अपन साइन 30 उता जान्छ, साइन 30 भनेको कति हो 1/2 इज इक्वल टु के हुन्छ 3 इन्टु के हुन्छ त यो 2 हुन्छ। द्याट इम्प्लाइज सी इज इक्वल टु कति भयो 6 भयो, सी को भ्यालु कति आयो त 6 आयो। एउटा अर्को पनि आउँछ नि, अर्को के, अर्को कसरी आउँछ त भन्दा साइन सी को ठाउँमा हामीले के लियौं, सी को ठाउँमा 90 लिँदा यति भयो, सी को ठाउँमा त 30 पनि लिन मिल्छ, सी को ठाउँमा 30 लिएर हेरौँ त, सी को ठाउँमा 30 लिएर हेरौँ है, सी को ठाउँमा 30 लिएर हेर्ने हो भने एन्ड अर्को यहाँ मैले डाइरेक्टली यहाँबाट गर्छु ल, साइन ए अपन साइन सी चाहिँ यहाँबाट गरौँ न, अथवा यहाँबाट गरौँ, ठिकै छ, ए अपन साइन ए इज इक्वल टु सी अपन साइन सी हो हाम्रो साइन ल। द्याट इम्प्लाइज ए भनेको कति मैले अघि नै लेखिसकेँ, ए भनेको कति 3 अपन साइन ए भनेको साइन 30 डिग्री इज इक्वल टु सी अपन साइन सी, साइन सी को ठाउँमा हामी अब कति लेख्छौँ 30 लेख्छौँ, सी को ठाउँमा 30 क्यान्सल गरिदिने। द्याट इम्प्लाइज सी इज इक्वल टु कति 3, सी को भ्यालु दुईटा आयो। देयरफोर सी इज इक्वल टु एउटा 3 और अर्को 6, अनि के चाहिएको छ अरु, ए एंगल बी इज इक्वल टु बी को भ्यालु दुईटा आयो 60 डिग्री और कति 120 डिग्री, एन्ड अर्को सी को भ्यालु कति आयो त 90 डिग्री और कति डिग्री 30 डिग्री। यो हाम्रो सल्युसन भयो ल।
5 को आई हामीले कम्प्लिट गर्यौं। अब हामी 5 को 2 मा जान्छौं। 5 को 2 मा जाउँ। अन्त 5 को 2 सल्युसन हियर a इज इक्वल टु कति छ 2, b इज इक्वल टु कति छ √3 + 1 र एंगल a इज इक्वल टु कति छ त 45 डिग्री। अब यहाँ पनि अघिकै जस्तो गरेर साइन ल लगाउँ। हामीलाई थाहा भएको दुईटै भनेको एउटा a थाहा छ, एउटा एंगल a छ भनेपछि युजिङ साइन ल भन्ने। त्यसो भए के हुन्छ त a अपन साइन a इज इक्वल टु b अपन के भन्न पाइयो साइन b। किन b नै भन्ने, किन c नभन्ने भन्दा हामीलाई एटलिस्ट b थाहा छ नि त, एंगल b थाहा नभए पनि साइड b थाहा छ, त्यसैले b अपन साइन b भन्ने। यहाँबाट तीनटा कुरा थाहा छ, एउटा थाहा छैन भने थाहा नभएको कुरा सजिलै निकाल्न सकिन्छ। भनेपछि a क्रस मल्टिप्लाई गर्दा साइन b इज इक्वल टु b साइन a है। दैट मिन्स हामी के भन्न सक्छौं त साइन b इज इक्वल टु b साइन a अपन a भन्न सक्छौं। और साइन b इज इक्वल टु b भनेको कति छ √3 + 1 अनि इन्टु साइन a भनेको कति 45 डिग्री अपन a भनेको कति त 2 और साइन b इज इक्वल टु यसलाई मिलाएर लेख्ने भने कति हुन्छ त भन्दा √3 + 1 एउटा भइहाल्यो अनि इन्टु 1/√2 साइन 45 भनेको कति 1/√2 अपन 2 और साइन b इज इक्वल टु कति हुने भयो यहाँबाट यसलाई यसरी लेख्न मिल्यो √3 + 1/√2 इन्टु 1/√2 भनेपछि के भयो त दैट इम्प्लाइज साइन b इज इक्वल टु √3 + 1/2√2 हैन। दैट इम्प्लाइज साइन b इज इक्वल टु अब यो भनेको साइन कति हो साइन √3 + 1/2√2 भनेको साइन एउटा साइन 75 डिग्री हो, अर्को के हो साइन 105 डिग्री। तपाईं क्याल्कुलेटरबाट पनि निकाल्न सक्नुहुन्छ है, दुईटा हो। दैट इम्प्लाइज b को भ्यालु कति आयो एउटा 75 डिग्री और कति आयो त 105 डिग्री आयो। अब यो दुईटै भ्यालु पोसिबल छ कि छैन भनेर टेस्ट गर्ने है। एउटा 45 छ, 45 र 75 जोड्नु त 75 जोड्यो भने 10 11 12 120 हुने भयो। अर्को एंगल 60 डिग्री हुन्छ, सकिएको, यो पोसिबल भइहाल्यो। अब यसमा जोड्नु त यो 105 भइहाल्यो, अर्को कति 45 तीनटा जोडे दुईटा जोडे 150 भयो, अर्को 30 हुन्छ, के भयो त यो पनि पोसिबल भयो, यो पनि पोसिबल छ, यो पनि पोसिबल छ। त्यसको मतलब बोथ आर पोसिबल, बोथ पोसिबल। ठीक छ, दुईटै पोसिबल हो भने देयरफोर द सल्युसन इज के भन्न पाइयो त एम्बिजियुओयुएस, सल्युसन इज एम्बिजियस भन्न पाइयो। दुईटै भ्यालु पोसिबल छ। व्हेन अब अहिले यस्तो गर्नुस् व्हेन b इज इक्वल टु कति 75 डिग्री, c को भ्यालु निकाल्दियौ। c इज इक्वल टु कति हुन्छ 180 डिग्री माइनस एउटा 45 डिग्री प्लस 75 डिग्री छ हैन, व्हिच इज इक्वल टु 180 डिग्री माइनस दुईटा जोड्नु त 5 10 को 0 क्यारी ओभर 1 7 4 11 1 12 120 भयो, इज इक्वल टु कति डिग्री त 60 डिग्री। b को भ्यालु कति आयो 60 डिग्री। व्हेन अब b अर्को पनि छ, b इज इक्वल टु कति 105 डिग्री, c इज इक्वल टु कति हुने हो त 180 डिग्री माइनस 45 प्लस 105 डिग्री इज इक्वल टु 180 डिग्री माइनस यो भनेको 150 डिग्री इज इक्वल टु 30 डिग्री। यसरी दुईटा एंगलहरु हामीले निकाल्यौं। एउटा b भनेको 60 डिग्री, अर्को b भनेको कति आयो त 30 डिग्री आयो। अब हामीले के निकाल्न बाँकी रह्यो, एंगल सबै निक्ल्यो, a र b पनि छ। अब c निकाल्न बाँकी रह्यो। c को लागि हामी अगेन युजिङ के युज गर्छौं भन्दा साइन ल। साइन लमा कुन कुन लिन्छौं
अब सी चाहिएको हुनाले सी त लिनै पर्यो हैन। बी पनि हामीलाई थाहा छ, बी थाहा छ, बी एङ्गल पनि थाहा छ हैन। बी थाहा छ, बी एङ्गल पनि थाहा छ भनेपछि यसरी लिउँ न, बी अपन साइन बी इज इक्वल टु सी अपन साइन सी। यो सी वाला चाहिँ यो चाहिँ लिन्छौँ नि, यसको सट्टामा चाहिँ ए अपन साइन ए लिनु भयो भने हुन्छ। ल यति भयो, बेला म कन्टिन्यू गर्छु है। माथि मेटिदिन्छु म। अब हेर्नु है, अब एकदमै सजिलो छ। और सी निकाल्नु पर्ने भएकाले क्रस मल्टिप्लाई गर्नु त सी साइन बी इज इक्वल टु बी साइन सी है। और सी इज इक्वल टु के हुन्छ त बी साइन सी अपन बी साइन सी अपन के बी साइन सी अपन साइन बी साइन बी। अब बी भनेको कति, बी भनेको कति थियो हाम्रो, बी भनेको हाम्रो √3 + 1 हो, √3 + 1 माथि मेटियो। बी भनेको कति हो, √3 + 1 अनि साइन सी भनेको एउटा 60 डिग्री हो, साइन 60 डिग्री अपन साइन बी। बी पनि त दुईटा छ, साइन 60 भएको बेलामा बी कति हुन्छ त, सी चाहिँ 60 भएको बेला बी कति हुन्छ, यहाँ कति थियो 75 थियो होला हैन, 75 डिग्री, यहाँ कति 75 डिग्री। और सी इज इक्वल टु कति त √3 + 1 अनि साइन 60 भनेको कति हो √3/2 √3/2 अपन साइन 75 भनेको कति हो त, साइन 75 भनेको अघि पनि हामीले भर्खर लेखेका छौँ नि, साइन 75 भन्यो भने √3 + 1 अपन कति हुन्छ त 2√2 हुन्छ, 2√2 इज इक्वल टु यहाँनिर अलिकति यसरी मिलाएर लेख्ने हो भने यो √3 + 1 हो अनि यो √3/2 गर्छौँ हामी अनि इन्टुमा लेख्ने हो भने 2√2 चाहिँ माथि गयो अपन √3 + 1 तल, यो र यो के भयो क्यान्सल भयो, 2 र 2 पनि क्यान्सल भयो इज इक्वल टु √3 × √2 भनेको कति हो √6 हो, √3 × √2 भनेको कति हो √6 हो हैन। यहाँ के भयो त √3 √6 भयो हैन, √3 + 1 अनि √3/2 यति भयो इन्टु यसलाई माथि लग्यो यसलाई तल लग्यो, यसो गर्दा √6 भयो एउटा हैन, एउटा सी को भ्यालु √6 भयो। अल्सो अथवा अल्सो के पनि हुन सक्छ त, यो सी को ठाउँमा के लेख्न पाइन्छ, सी इज इक्वल टु बी साइन सी अपन साइन बी हुन्छ नि त, साइनलाई लगाउँदा। यहाँ चाहिँ हामी के लेख्न सक्छौँ, बी को ठाउँमा √3 + 1 नै हुन्छ, साइन सी को ठाउँमा चाहिँ के हुन्छ त, अब जस्तै सी को अर्को एङ्गल के छ 30 डिग्री छ, 30 डिग्री अपन यहाँ तल पनि विचार गर्नु पर्यो साइन। अब बी अघि बी को ठाउँमा हामीले 75 राखेको थियो, अब 75 राख्न पाइँदैन, अब यो 30 हुँदा बी कति थियो 105 थियो, यहाँ कति लेख्नु पर्यो 105 डिग्री इज इक्वल टु √3 + 1 यो हो अनि साइन 30 भनेको कति हो 1/2 अपन साइन 105 भनेको कति हो √3 + 1 अपन 2√2 नै हो, साइन 105 भनेको यही हो इज इक्वल टु, अब यसलाई मिलाउने हो भने √3 + 1/2 इन्टु 2√2 अपन कति हुने भयो त √3 + 1, यो र यो क्यान्सल, 2 पनि क्यान्सल इज इक्वल टु कति आयो त √2। देयरफोर हामीलाई चाहिएको भ्यालुहरू भनेको के हुन् त भन्दा चाहिएको भ्यालुहरू एङ्गल ए दिएकै छ, एङ्गल बी इज इक्वल टु कति हो, बी को दुईटा भ्यालु आयो 75 डिग्री और 105 डिग्री, सी इज इक्वल टु पनि एउटा सी कति आयो 60 डिग्री आयो, सी इज इक्वल टु 60 डिग्री और अर्को कति आयो 30 डिग्री, त्यस्तै सी इज इक्वल टु पनि दुईटा भ्यालु आयो, यो चाहिँ स्मल सी एउटा √6 और
√2। यसरी हामी रिक्वायर्ड सोलुसन अफ ट्रायंगल सजिलैसँग थाहा पाउन सक्छौं। अब हामी 5 को सी नम्बरमा छौं। कहाँ छौं हामी? 5 को 3 भनौं। सल्युसन हियर हामीलाई गिवन के भनेछ? एंगल A = 30 डिग्री दिएको छ, साइड A = 6, साइड B = कति? 4 छ। अब यहाँ टेक साइन 90 डिग्री र मिनेटमा दिएको छ। यो 19 डिग्री 30 मिनट हो, अनि यो पनि डिग्री र मिनटमा दिएको छ। यो युज गर्नु भनेको छ। अहिले हामीलाई यो आवश्यक पर्ला, त्यही भएर त्यहाँ दिएको छ। अब यहाँ पनि हामी सेम प्रोसेसले काम गर्छौं। सेम प्रोसेस भन्नाले युजिङ हामी कुन ल युज गर्छौं त? युजिङ साइन ल। साइन लमा एउटा कुन लिन्छौं? एउटा एंगल थाहा छ हामीलाई, ए को एंगल थाहा छ, ए साइड थाहा छ भने चाहिँ ए अपन साइन ए त लिनै पर्यो। अर्को हामी के लिन्छौं? बी थाहा छ नि त, एटलिस्ट बी त थाहा छ, साइड बी थाहा छ। अब यहाँ साइन बी गरिदिन्छु। यति गरेपछि यो थाहा छ, यो थाहा छ, यो थाहा छ, एंगल बी आउँछ है। ए भनेको यसरी यसलाई ए साइन बी गरौँ, क्रस मल्टिप्लाई बी साइन ए गरौँ, और साइन बी = के भन्न पाइन्छ? बी साइन ए अपन यो ए उता जाँदा अपन ए, और साइन बी = अब बी भनेको ठाउँमा कति लेख्ने? बी भनेको ठाउँमा 4 इन्टु साइन ए भनेको ठाउँमा 30 डिग्री। कति? 30 डिग्री अपन ए। ए भनेको कति हो? 6 है, = 4 इन्टु साइन 30 भनेको कति? 1/2 अपन 6, 2 2 ज 4, 2/3 भनेको 1/3 भयो। और के भयो त? b = त साइन b = 1/3 भयो। दैट इम्प्लाइज 1/3 भनेको त साइन यति डिग्री भनेर एक्ज्याक्टली हामी भन्न सक्दैनौं, स्ट्यान्डर्ड एंगल छैन त्यसको। सो यसलाई यसो गर्नुस्, b = साइन इन्भर्स 1/3 गर्दिने। दैट इम्प्लाइज b = के आउँछ? b = साइन इन्भर्स 1/3 गरेर हेरौँ त क्याल्कुलेटरमा। तपाई के गर्नु? साइन इन्भर्स 1/3 गर्ने हो भने के आउँछ? क्याल्कुलेटरबाट गर्नुस् है। यो 19.47122 यस्तै आउँछ। यसलाई हामी राउन्ड फिगरमा के लेखिदिउँ भने 19.5 डिग्री लेखिदिउँ। राउन्ड फिगरमा के लेख्ने? यसलाई 19.5 डिग्री लेखिदिउँ। अब हामीलाई थाहा छ नि 19.5 डिग्रीलाई हामी के लेख्न सक्छौं? b = 19 डिग्री प्लस, अब यसलाई मिनेटमा लाने भने 0.5 डिग्रीलाई मिनेटमा लाने भने इन्टु 60 गर्न परेन? इन्टु 60 गरेपछि केमा जान्छ? मिनेटमा जान्छ। = 19 डिग्री र 0.5 इन्टु भनेको 60 इन्टु 60 भनेको 30 मिनट हुन्छ। हामीले क्लास 9 मा गरेछ है। डिग्रीलाई मिनेटमा लानु पर्यो भने 60 ले मल्टिप्लाई गरिदिन्छु, बिकज किन 1 डिग्रीमा चाहिँ 60 मिनट हुन्छ। सो यो एंगल बी भनेको 19 डिग्री 30 मिनट आयो। कति आयो? 19 डिग्री 30 मिनट आयो। अब एंगल बी यति आयो, हो कि हैन? अब सँगसँगै अर्को के पनि आउँछ त भन्दा साइन b = यति भयो। अल्सो के पनि हुन्छ भने साइन b = यहाँ हेर्नुस् है, साइन b = चाहिँ एउटा साइन इन्भर्स 1/3 भयो। साइन इन्भर्स 1/3 भनेको कति? 19 point त्यति भयो। अर्को के पनि हुन्छ भने 160.5 डिग्री पनि हुन्छ। यो 160.5 डिग्री यो दुईटै हुन्छ। एउटा 19.5 डिग्री पनि हुन्छ, यो भनेको 1/3 भनेको। अर्को 160.5 डिग्री पनि हुन्छ। यसलाई हामी कसरी लेख्न सक्छौं? 160 डिग्री र 0.5 डिग्री भनेको 30 मिनट।
160 डिग्री 30 मिनट। अब यो दुईटै चिजहरू पोसिबल हुन्छ कि हुँदैन हैन। जस्तै 19.5 लाई 20 नै सम्झ्यौं, यो 20 र यो 30 जोड्यो भने 50, यो 50 अनि अर्को 130 जोड्यो भने 180, यो पोसिबल भयो। यो 160 र 30 जोड्यो भने 190 त यसलाई र यसलाई जोड्दै भइहाल्यो हैन। दुईटा जोड्दै 190 भयो भने अर्को एंगल कति हुने, त्यसैले यो पोसिबल भएन। यसलाई हामी के लेख्छौं, नट पोसिबल। एउटा पोसिबल छ त, यो पोसिबल छैन। देयरफोर द के भन्न सक्छौं, सोलुसन इज नट के भन्नु पर्यो अब, एम्बिजियस हैन त। यो पोसिबल भयो 19.5 डिग्री अथवा 19 डिग्री 30 मिनट पोसिबल भयो, तर यो 160 डिग्री 30 मिनट चाहिँ पोसिबल भएन। किन पोसिबल भएन, यसलाई र यसलाई जोड्दै 190 भइहाल्यो। अब अर्को कति डिग्री हुने त, ट्रायंगलमा त तीनटाको सम मात्रै 180 डिग्री हुन्छ, यो त दुईटै जोड्दा 190 भइसक्यो, त्यसैले यो पोसिबल छैन। त्यसैले सोलुसन इज नट एम्बिजियस हैन, सोलुसन एम्बिजियस छैन। अब व्हेन b = कति हुने भयो त, अब 19 डिग्री 30 मिनट मात्रै हुने भयो हैन। योबाट गर्नै परेन। अब 19 डिग्री 30 मिनट हो भने c को भ्यालु निकाल्ने। अब c भनेको कति हो, 180 डिग्री माइनस एउटा के छ 30 डिग्री होला, कति 30 डिग्री प्लस अर्को कति जोड्नु पर्यो, 19 डिग्री 30 मिनट। यो भनेको कति हुन्छ, 180 डिग्री माइनस 30 मा 19 जोड्यो भने कति हुन्छ, 49 डिग्री 30 मिनट हुन्छ, हो कि होइन, 49 डिग्री 30 मिनट हुन्छ। अब यो भनेको के हो त, यो भनेको यस्तो होला नि त, c = 180 डिग्री माइनस 49 डिग्री 30 मिनट भनेको त 49.5 डिग्री होला नि त हैन, 49.5 डिग्री हुने भयो। इजिकल टु 180 मा 49.5 घटाइदिउँ त कति हुन्छ, 180 माइनस 49.5 गरिदिने हो भने 130.5 हुन्छ। कति हुन्छ र यो, 130.5 डिग्री हुन्छ। यसलाई हामीले यसरी लेख्न पनि सक्छौं, 130 डिग्री 30 सेकेन्ड। 0.5 डिग्री भनेको 30 सेकेन्ड हुन्छ। यसरी c को भ्यालु पनि हामीले निकाल्यौं, 130 डिग्री 30 सेकेन्ड। ल c पनि निस्क्यो है। अब हामीलाई के चाहिएको छ, a छ b छ, a निक्लिहाल्यो, एंगल b र एंगल c पनि निस्क्यो। अब यो लिएर गर्नु परेन किनभने यो पोसिबल नै छैन। अब हामी के गर्छौं, अब अगेन अब फेरि साइन ल लिन्छौं। साइन ल मा हामी के लिन्छौं त भन्दा एउटा b बाइ साइन b लियौं। के लियौं, b बाइ साइन b लियौं, किनभने हामीलाई b पनि थाहा छ, एंगल b पनि थाहा छ, साइड b पनि थाहा छ। अर्को के लियौं, c बाइ साइन c लियौं है। क्रस मल्टिप्लाई गर्ने भने के हुन्छ, c साइन b इजिकल टु b साइन c। और यहाँबाट c इजिकल टु के भन्न पाउँछौं हामी, b साइन c अपन साइन b, b साइन c अपन साइन b इजिकल टु b भनेको कति हो, b भनेको 4 हो, इन्टु साइन c को ठाउँमा कति लेख्ने, साइन c भनेको c त 130 डिग्री 30 मिनट आयो नि त, साइन c भनेको अपन साइन b भनेको कति हो, b भनेको 19 डिग्री 30 मिनट आयो हैन। 19 डिग्री कति आयो, 30 मिनट आयो। अब हेर्नु त फेरि, अब म यता गर्दिन्छु हेर्नु है। अब और c इजिकल टु 4 भनेको 4 भइहाल्यो, इन्टु साइन 130
लाई मैले कसो लेख्न सक्छु होला sin 180 डिग्री माइनस 130 डिग्री अनि कति मिनट 30 मिनट लेख्न पाउँछु कि पाउँदिन होला किन हेर्नु है sin a इज इक्वल टु sin 180 डिग्री माइनस a लेख्न पाइन्छ नि बुझ्नुभयो sin 180 डिग्री माइनस a भनेको त sin a नै हो कि हैन कास्ट फर्मुला लाउने हो भने sin 180 डिग्री माइनस a भनेको त sin a हो त्यसैले sin 180 माइनस 130 डिग्री 30 मिनट भनेको पनि sin 130 डिग्री 30 मिनट हो त्यसो भए यसलाई हामी यति लेख्न पनि पाउँछौं अपन sin 19 डिग्री 30 मिनट भनेको कति होला 19 डिग्री 30 मिनट भनेको त अघि sin इन्भर्स 1/3 गर्दा यति आएको हो नि त हो कि हैन त्यसो भए 19 डिग्री 30 मिनट आएको हो नि त यति आएको हो यतिलाई गर्दाखेरि कति आएको थियो 19 डिग्री 30 मिनट आएको थियो त्यसो भए 90 डिग्री sin 90 डिग्री 30 मिनट मा हामी के लेख्न सक्छौं 1/3 लेख्न सक्छौं और c इज इक्वल टु 4 sin यसलाई घटाइदिनु त यति 180 मा यति घटाउनु हुन्छ भने यो 49 डिग्री 30 मिनट आउँछ कति आउँछ रे 49 डिग्री 30 मिनट आउँछ अपन हाम्रो कति छ 1/3 छ अथवा यहाँ दिएकै पनि छ त किन झुकिनु नझुकिनु तपाईहरु यहाँ sin इन्भर्स 1/3 भनेको यति आएपछि हामीले sin यतिको ठाउँमा 1/3 लेख्यौं अहिले उले सिधै के दिएको छ यहाँ sin यति इज इक्वल टु 1/3 हुन्छ भनेर दिएको छ इज इक्वल टु 4 इन्टु sin यति भनेको कति छ है 3/4 अपन 1/3 यो 4 काट्यो 3 इन्टु 3 इज इक्वल टु कति 9 हुने भयो ठीक छ 3 इन्टु 3 इज इक्वल टु 9 हुने भयो यसरी हामी आवश्यक कुराहरु यो ट्रायंगलको निकाल्न सक्छौं है ल यसको कन्क्लुजन देयरफोर भनेर के हो निकाल्नुस् है लेख्नुस् है आफै b इज इक्वल टु कति आको थियो लेख्नु 19 डिग्री 30 मिनट आको थियो होला हैन c इज इक्वल टु कति आको थियो 130 डिग्री 30 मिनट आको थियो होला अनि अर्को a र b दिएकै छ c इज इक्वल टु कति आयो 9 आयो यो हाम्रो सल्युसन हो है र यो सँगै हामीले यो एक्सरसाइजलाई कम्प्लिट गर्यौं सोलुसन अफ ट्रायंगल पनि हामीले सक्यौं अब हामी यो सँगै आजको भिडियोलाई अन्त्य गर्दै छौं सबैलाई धेरै धेरै धन्यवाद र यो भिडियोबाट पूरा लाभ लिनु होला भन्ने शुभकामना समेत दिँदै बिदा हुन चाहन्छु धन्यवाद।